39वटै पुस्तकहरू चाहिँ डेड सी स्क्रोल चाहिँ हामीले मृत सागरमा भेटेको कुराहरू हामीले अवगतै छ। एउटा सानो गोठालोद्वारा चाहिँ कत्रो परमेश्वरले चाहिँ एउटा सानो गोठालोलाई युज गर्नु भएर चाहिँ विश्व नै हङ्गामा मचिएको थियो। जहाँ चाहिँ परमेश्वरले हामीले भजन सङ्ग्रह हामीले 12को 6देखि 7मा हेरेको थियो। परमेश्वरले चाहिँ कसरी आफ्नो वचनलाई चाहिँ सुरक्षित राख्नुभयो होइन, कसरी चाहिँ उहाँले आफ्नो वचनलाई चाहिँ यो चाहिँ परमेश्वरकै वचन हो होइन भनेर चाहिँ कसरी प्रमाणित गर्नुभयो भन्ने कुरा चाहिँ त्यही एउटा सानो गोठालाद्वारा चाहिँ उहाँले आफ्नो सम्पूर्ण 39वटा पुस्तकहरू चाहिँ मृत सागरमा अनि उहाँले देखाउनु भएको थियो। जो चाहिँ 1947 BC-मा चाहिँ इजरायल देश के भन्छ अरे स्थापित भएको हामी देख्दछौँ। त्यही समयमा चाहिँ यी 39वटा पुस्तकहरूको चर्मपत्रहरू भेटिएको थियो। अनि ती चर्मपत्रहरू चाहिँ जति पनि भेटिएको थियो ती चर्मपत्रहरू चाहिँ सेकुलर होइन, सेकुलर विद्वानहरूले पनि तिनीहरूले पनि डेट चाहिँ फिक्स गरेको, उनीहरूले पनि अनुसन्धान गरेर यो चाहिँ हो भन्ने कुरा चाहिँ उनीहरूले पनि होमा हो गरेको थियो भन्ने कुरा हामी भेट्दछौँ। यो के भन्छ अरे स्क्रोल जो चाहिँ चर्मपत्र चाहिँ मृत सागरमा भेटिएको चाहिँ कुमरान भन्ने गुफामा भेटिएको थियो, कुमरान भन्ने गुफामा। र यहाँ चाहिँ हामी एसायाको पुरै पुस्तकहरू पनि मुठा नै भेटिएको थियो होइन। यहाँ चाहिँ धेरै आलोचनाको पुस्तक भनेर आलोचना गरिएको थियो एसायाको पुस्तकलाई चाहिँ, जहाँ चाहिँ एसायाको पुस्तकको सम्पूर्ण के भन्छ अरे चर्मपत्र हामी त्यहाँ भेटेको हामी पाउँदछौँ। र यीशु ख्रीष्टको विषयमा सम्पूर्ण के भन्छ अरे जन्मदेखि मृत्यु, मृत्युदेखि बौरिठाइ सम्पूर्ण कुराहरू चाहिँ एसायाको पुस्तकमा अवगत थियो। र एसायाको पुस्तकलाई नै परमेश्वरले चाहिँ सुरक्षित राख्नुभएको कुराहरू हामीले देखेको थियौँ। आमेन। हामी यो समय यो चाहिँ फेरि एसेन्स भन्ने जो यहुदीहरूको छुट्टै एउटा झुन्डाले चाहिँ छुट्टै त्यो झुन्डाहरू चाहिँ कुमरान भन्ने गुफामा चाहिँ परमेश्वरद्वारा प्रेरित भएर उनीहरू चाहिँ त्यहाँ लेखिएको हामी पाउँदछौँ। जहाँ चाहिँ उनीहरू त्यहाँ बसोबास गरिएको, त्यहाँ हामी अनुसन्धान गर्दाखेरि उनीहरूले विभिन्न कुराहरू मानिसहरू त्यहाँ भएको कुराहरू चाहिँ उनीहरू बसोबास गरेको कुराहरू चाहिँ सर्च गर्दाखेरि भेटिएको थियो। अनि जहाँ चाहिँ परमेश्वरले आफ्नो वचन चाहिँ ती मानिसहरूलाई प्रयोग गरेर चाहिँ सुरक्षित राख्नुभएको थियो भन्ने कुराहरू चाहिँ हामी पढेका थियौँ। यी चर्मपत्रहरू चाहिँ परमेश्वरले आफ्नो वचनलाई सुरक्षित राख्नुभएको थियो भनेर चाहिँ हामी पढेको थियौँ। धेरै कुराहरू गर्नु हुँदैन, फेरि 2 घन्टाभन्दा पनि बढ्ता जान्छ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिँदछौँ यो क्लासको लागि। प्रभु अझै पनि परमेश्वर बुवा हजुरले अद्भुत तरिकाले विद्यार्थी र टिचरहरू हामी सबैलाई साँच्चै नै प्रभु तपाईँले अभिषेक गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, विशेष गरी टिचरलाई सहायता गर्नुहोस् भन्दै हामी आशिष माग्छौँ यीशु प्रभुको नाउँमा। हामी ओके, अब केही पुरातात्विक घटनाहरूलाई हामी हेर्नेछौँ। जस्तो बाइबलमा धेरै घटनाहरू हुन्छ होइन, धेरै घटना जस्तो यरिकोको पल्खार भत्किन्छ, सदोम गमोरा अनि मा आगो बर्सिन्छ। अनि के यी कुराहरू खोज्दै जाँदाखेरि पत्ता लाग्यो त होइन, उत्खनन गर्दै जाँदाखेरि जसरी त्यहाँ छेउ कुमरान भन्ने गुफामा पुरानो करारका मुठाहरू चर्मपत्रहरू राखिएको थियो र पछि गएर पत्ता लाग्यो होइन। त्यसरी नै बाइबलका विभिन्न समयमा भएका घटनाहरूलाई पुरातत्त्वविदहरूले उत्खनन गरेको हामी पाउन सक्छौँ। जस्तो कि पुरिएको थियो कि होइन, यदि पर्खालहरू भत्किएको थियो भने त होइन, यरिकोको पर्खाल त ठुलो थियो नि होइन, यदि त्यो भत्किएको थियो भने त त्यहाँ चाहिँ केही अवशेषहरू त हुनु पऱ्यो नि होइन। यी इत्यादि केही कुराहरूलाई हामी हेर्नेछौँ जुन पुरातत्त्व उत्खननले पनि बाइबलको घटनाहरू सही छन् भन्ने कुराहरू प्रमाणित गर्दछ। हामी त्यसमा भर पर्न सक्छौँ भन्ने केही भनौँ धेरै छ, त्यो मध्ये केहीलाई मात्र हामी यो क्लासमा प्रस्तुत गर्नेछौँ। तपाईँ यो विषयमा अरू अध्ययन गर्न चाहनुहुन्छ भने पछि अध्ययन गर्न सके अत्यन्तै राम्रो छ। यसको विभिन्न स्रोतहरू हामीसँग छ। मैले यो कुराहरू चाहिँ विशेष गरेर पास्टर कालले पढाउनु भएको कक्षाको नोट्सहरूबाट लिएको छु, जुन भनौँ न जस म्याकडोल्सको पुस्तकमा पनि पाउन सकिन्छ। अरू धेरै भनौँ न क्रिस्चियन अपोलोजिस्टहरूले पनि यो विषयमा प्रचार गरेको लेखेको विभिन्न पुस्तकहरूमा हामी यो कुराहरू पाउन सक्छौँ। ओके, अब पुरातत्त्व खोज र अनुसन्धान जसले बाइबलको घटनाहरूलाई सत्य साबित गर्दछ। ओके, बुझ्नुभयो? पुरातत्त्व अन्वेषण खोज भनेको के हो? यदि त्यहाँ चाहिँ कुनै घटना भएको छ भने त्यसको अवशेष छ कि छैन त भनेर खोज्दै जाँदाखेरि अवशेष भेट्यो भने त के हुन्छ? अवश्य पनि त्यो घटना भएको थियो। अब वर्षौँदेखि लगभग 1900 शताब्दीसम्म होइन, आजभन्दा 100 वर्ष अगाडिसम्म यरिकोको पर्खालको घटनालाई एउटा दन्त्य कथा भनिन्थ्यो। अनि कसरी हुनसक्छ?
आफै हामी यरिकोमा त्यो पर्खालहरू भत्केको कुनै अवशेषहरू देख्दैनौँ त। कसरी हुनसक्छ त्यो घटनाहरू भने जब हामी यहोशू 6:20 पल्टाउँछौँ भने त्यहाँ छेउ पर्खाल गर्लम्म लडेको हामी देख्छौँ होइन त। पल्टाउनुहोस् त एकचोटि यहोशू 6:20 तब ती पुजारीहरूले तुरहीहरू फुक्दा मानिसहरू चिच्याए अनि यस्तो भयो जब मानिसहरूले तुरहीको आवाज सुने र मानिसहरू ठुलो स्वरले चिच्यायो तब त्यो पर्खाल फेदैसम्म गर्लम्म ढल्यो। कस्तो राम्रो भाषा छ हेर्नु। तब त्यो पर्खाल फेदैसम्म गर्लम्म ढल्यो अनि मानिसहरू हरेक आफ्नो अघिल्तिर सिधै उक्लेर सहरभित्र पसे। यसरी तिनीहरूले यो सहर कब्जा गरे होइन। 1930 देखि 1936 भनेको आजभन्दा लगभग 60-80-90 वर्ष अगाडि यरिकोको उत्खनन हुन थाल्यो। अनि यदि बाइबलको यो घटना यदि सत्य हो भने त्योभन्दा अगाडिसम्म सबैले दन्त्य कथा भन्थे। र बाइबलमा त यो इजरायलीहरूले भिडेको युद्ध लडेको यो त दन्त्य कथा हो, बाइबलले दन्त्य कथा जस्तो बनाइरहेको छ। कसरी केही नगरिकन त्यत्रो पर्खाल गर्लाङ बुर्लुम ढल्न सक्छ भनेर भनिन्थ्यो। तर जब 1930 देखि 1936सम्म आजभन्दा लगभग 70-80 वर्ष अगाडि जब यो यरिकोको पर्खाल उत्खनन गर्न थालियो त्यहाँ चाहिँ अद्भुत प्रमाणहरू भेटिए। वास्तवमै गर्ल्याम गुर्लुममै होइन त्यो पर्खालहरू भत्किएको अनुसन्धानकर्ताहरूले अथवा उत्खनन गर्नेहरूले त्यसलाई भेटाएको हामी पाउन सक्छौँ होइन। जस्तो कि यसरी ढल्यो कि फेदैसम्म ढल्यो होइन। अनि इजरायलीहरू त्यो पर्खाल माथिबाट भनौँ त्यो गर्लामको त्यो अवशेषहरूबाट अगाडि बढेर त्यो सहरलाई उनीहरूले कब्जा गरेको हामी पाउन सक्छौँ। यो यरिको सहर पनि लगभग मृत सागरबाट त्यो 12-13 किलोमिटरको हाराहारीमा मात्र छ। त्यहाँ छेउ बाइबलले बताएको घटनालाई जब अनुसन्धानकर्ताहरूले खोज्दै गए वास्तवमै उनीहरूले यो पर्खालका अवशेषहरूलाई भेटे र अवशेष मात्र होइन जसरी बाइबलले भनेको थियो त्यसरी नै पल्टेको उनीहरूले पाए। भन्नुको मतलब के हो, यो कसैले बनाएको कथा होइन, यो बनाएको घटनाहरू होइन। बाइबलमा जे छ त्यही लेखिएको छ, जस्तो भएको छ त्यस्तो। चाहे मानिसहरूले यसलाई जस्तो उदाहरणको लागि हामी दाउदको व्यभिचारलाई किन लेख्यो होइन। यदि दाउदले आफ्नो पुस्तक लेख्न लाउने हो भने आफ्नो व्यभिचारलाई लेख्न लाउँछन् उनले। यदि म दाउद हो भने र मेरो विषयमा कसैले बायोग्राफी लेख्दैछ भने र मैले व्यभिचार गरेको छु भने म त्यो लेख्न लाउँछु उसलाई। त्यही पनि राजा दाउदले त यो चाहिँ नलेख्नु भन्न सक्थ्यो नि त। उनीदेखि त अगमवक्ताहरू पनि डराउँथे। अब्राहमको पापको विषयमा सबै मानिस मूसाको पापको विषयमा किन लेखिएको छ? यो बनावटी कथा होइन, जे छ त्यही। मानिसहरू पापी छन् भन्ने कुरा देखाउनको निम्ति। यदि दाउदको पाप नलेखेको भए सबैले दाउदलाई परमेश्वर भनेर पूजा गर्न थाल्थे। मूसाको पापको विषयमा नलेखेको भए, अब्राहमको विफलताको विषयमा नलेखेको भए, इतिहासमा जसरी अरू बाबाहरूलाई अरू गुरुहरूलाई ईश्वर ईश्वर परमेश्वर भगवान भनेर हिँडिरहेका छन् त्यसरी नै बाइबलका पात्रहरूलाई पनि ओहो मूसाले त हामीलाई व्यवस्था दिए, मूसाले दिएको व्यवस्था हो, मूसा नै हाम्रो परमेश्वर हो भनेर त्यहाँ छेउ पूजा गर्न सुरु गरे। तर मूसाको विषयमा उनको भुल गल्तीहरू पनि लेखिदिएको छ। दाउद महान राजा थिए, अत्यन्तै महान राजा, शक्तिशाली राजा। अनि यदि हिन्दूको कुनै राजा भएको भए ईश्वर भन्न बेर लाउने थिएनन्। जसरी होइन एउटा दन्त्य कथाको पात्रहरूलाई त उनीहरूले ईश्वर भनिदिन्छन्, त्यसरी नै यो कुराहरू त्यहाँ कसैले बनाउन खोजेको घटना होइन। यो कसैले बनावटी बनाउन भनेर नत्र लुक्थ्यो नि ती पापहरू लुक्थ्यो। अनि यो यरिकोको पर्खाल उत्खनन गर्दै जाँदाखेरि भेटिने थिएन होइन। आज पनि त्यहाँ चाहिँ टुरिस्ट भएर मानिसहरू जान सक्छन् भनेपछि बाइबलको घटनाहरू के छ, सत्य छ, यो दन्तकथा होइन अनि यो वास्तविक हो। त्यसपछि अर्को छ यो चाहिँ भाषा विज्ञान भनेर हामी भन्दछौँ होइन। जब हामी उत्पत्ति 11 अध्यायमा पल्टाउँछौँ भने के पाउँछौँ? उत्पत्ति 11 अध्यायमा के छ कसैले भन्न सक्नुहुन्छ? नपल्टाइकन बाबेलको धरहरा होइन, सुन्धाराको धरहरा होइन, बाबेलको धरहरा। अनि सारा संसारमा एउटै भाषा र एउटै बोली थियो। के थियो सारा संसारमा? एउटै भाषा र एउटै बोली थियो। के थियो सारा संसारमा बाबेलको धरहराको समयमा? एउटै भाषा र एउटै बोली थियो। भन्नुको मतलब के हो? सबैले एउटै भाषा बोल्थे होइन। अहिलेको जस्तो रूपक सरले र कमलाजीले राई भाषा बोल्नुहुन्छ होइन, म बुझ्दिनँ होइन, म बुझ्दिनँ। हाम्रो सिर्जनाले पनि एउटा भाषा बोल्नुहुन्छ, म बुझ्दिनँ। अनि यहाँ थियो हाम्रो धेरैको भनौँ न विभिन्न भाषाहरू छ, हामी त्यसलाई के गर्दैनौँ, बुझ्दैनौँ। तर त्यतिखेर चाहिँ के थियो? एउटै भाषा र एउटै बोली थियो। त्यसपछि उत्पत्ति 11:9 के छ हेर्नुहोस् त। यसै कारणले त्यसको नाम बाबेल राखियो
किनभने त्यहाँ परमप्रभुले सारा संसारको भाषा खलबल पार्नुभयो अनि त्यहाँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीको सतहभरि तितर-बितर पारिदिनु भयो। परमेश्वरले के गर्नु? भाषा खलबल पारिदिनु भयो। भन्नुको मतलब के हो? अब एउटा भाषाद्वारा विभिन्न भाषाहरूमा परिणत हुन थाल्यो, होइन र? अब तबसम्म एउटै भाषा थियो यो बाबेलको धरहरासम्म, त्यसपछि परमेश्वरले भाषाहरूलाई खलबलाइदिनु भयो र त्यहाँ छेउ विभिन्न भाषा, हिब्रू भाषा हुन थाल्यो, अनि अरू के ग्रिक हुन थाल्यो, अथवा अरू के पुराना भाषाहरूदेखि लिएर अहिलेको अङ्ग्रेजी, नेपाली, संस्कृत, होइन, यी सम्पूर्ण भाषाहरू त्यहाँबाट निर्माण भएको हामी पाउन सक्छौँ। अब यहाँ सुन्नुहोस्, होइन, आजका धेरै भाषाविदहरूले भन्छन् कि भाषाविद भनेको के हो? भाषाको विषयमा विज्ञहरू, होइन, कहाँबाट आयो भाषा, के हो भाषा, भाषाको उत्पत्ति कसरी भयो भन्ने यी विद्वानहरूले यो सत्य भएको कुरा उनीहरूले बताउँछ। वास्तवमा हामी संसारको जुनसुकै यदि भाषाहरूमा अध्ययन गर्दै जाने हो भने, होइन, अहिलेको आधुनिक भाषाबाट अलिक पुरानो भाषा, पुरानो भाषाबाट पुरानो भाषा, यदि सम्पूर्ण भाषाहरूलाई अध्ययन गर्ने हो भने सम्पूर्ण भाषाहरूको मूल भाषा एउटै थियो। बुझ्नुभयो नि भन्न खोजेको? एउटै भाषाद्वारा के भयो? बिस्तारै स्वरूप परिवर्तन हुँदै, जस्तो संस्कृत भाषाबाट कुन भाषाहरू बने? हिन्दी बन्यो, होइन, नेपाली भाषा पनि संस्कृत भाषाबाट आएको थियो, होइन र? त्यसरी नै सम्पूर्ण जति पनि संसारमा भाषाहरू छन्, भाषाविदले अध्ययन गर्दै जाँदाखेरि सम्पूर्ण भाषा एउटै भाषाबाट आएको उनीहरूले पाउँदछन्, होइन, उनीहरूले यो कुराहरू बताउँदछन्। होइन, जस्तो अल्फ्रेड ट्रेभेरी भन्ने एउटा भाषाविदले यस्तो लेख्छन्, उनले भन्छन् कि उनी सबै भाषाहरू एउटा मूल भाषाबाट आएको हो भनी प्रमाणित गर्न सक्छन्। एउटा भाषाविदले लेखेका थिए। त्यसपछि ओट जेफरसनले भन्छन् कि भाषा सिधै परमेश्वरबाट मानिसलाई दिएको हो। कारण किन? जब हामी भाषाहरूलाई अध्ययन गर्छौँ भने यी सम्पूर्ण भाषाहरू एउटै भाषाबाट आएको हामी पाउन सक्छौँ। अनि बाइबलमा हामी पढ्छौँ भने एउटा यस्तो समय थियो जहाँ चाहिँ संसारमा एउटै भाषा थियो, अनि एउटा यस्तो समय थियो जहाँ चाहिँ परमेश्वरले भाषाहरू खलबलाइदिनु भयो, विभिन्न भाषाहरू त्यहाँबाट उत्पत्ति भएर आयो। अनि जब हामी अहिले भाषाविदहरूले अध्ययन गर्दै जाँदाखेरि सम्पूर्ण भाषाहरू एउटै भाषाबाट आएको, सम्पूर्ण भाषाको एउटै मूल भाषा भएको हामी देख्न सक्छौँ। बाइ द वे, होइन, यो भाषा कहाँबाट आयो अनि यो ल्याङ्ग्वेज कहाँबाट आयो? सोच्नुहोस् त। यदि बाँदरबाट मानिस आएको भए बाँदरको कुनै भाषा छ? बाँदरबाट आएको भए मानिसले भाषा बनाउन सक्छ? कहाँबाट आयो यो भाषा? कहाँबाट यो हामी बुझ्छौँ एकअर्कालाई? हाम्रो यो भित्र के हामी हाम्रो भित्र के कुराहरू खेल्छ त्यो कुराहरू हामी भाषाद्वारा बताउन सक्छौँ, होइन त? यो त्यतिकै आउँछ, यो कुराहरू त्यतिकै बन्यो। भाषामा गर्दाखेरि क आयो, आदम र हव्वाले के भनौँ भयो, मनमा धेरै कुरा छ, भाषा छैन, होइन? बाँदरबाट आएको मानिसले पनि, मानिस त 2-3 मानिसहरू आयो, अब अर्कोलाई के भन्ने थाहा नै भन, बल्ल बल्ल गमप्प, होइन? अहिलेको पेन्टिकस्टलहरू उनीहरू नै हुने थियो होला सायद, होइन? तर त्यो भए तापनि एउटै भाषाबाट आएको हामी, त्यसो मतलब के हो? बाइबलको घटना सत्य हो, होइन? वास्तवमा यो बाइबलले लेखेका कुराहरू, होइन, सत्य छन्, होइन? अरू पुस्तक जस्तो यो छैन। त्यसपछि अर्को छ, होइन, सदोम र गमोरालाई जहिले पनि एउटा दन्त्य कथा भनिएको हामी पाउन सक्छौँ। सदोम र गमोरा भनेको पनि त्यही मृत सागरको छेउमा रहेको सहर, त्यतिखेरको समयमा मृत सागरको छेउमा रहेको सहर, अत्यन्तै हरियाली सहर जसलाई लुतले छनौट गर्दछन्। पछि परमेश्वरले त्यसलाई के गर्नुहुन्छ? आगो बर्साएर के गर्नुहुन्छ? नष्ट गर्नुभएको होइन र? कि हामी बाइबलमा पढ्दैनौँ र? कि बाइबलले लेखेको कुरा साँचो होइन र? अनि सदोम र गमोरा पनि अनि दन्त्य कथा हो, वास्तवमा यो काल्पनिक ठाउँहरू हो, अन्य कुनै कुराहरूमा हामी पाउन सक्दैनौँ। तर जब यो प्राचीन लेखहरूको खोज हुन थाल्यो, जब उत्खनन हुन थाल्यो, त्यसपछि त्यो लेख, अभिलेखहरू, ढुङ्गाका पाटीमा लेखेका विभिन्न लेखहरू पुराना उत्खनन गर्दाखेरि ती लेखहरूमा सदोम र गमोरा भन्ने स्थान अथवा सदोम र गमोरा भएको ठाउँको विषयमा अभिलेखहरू धेरै भेटिएको हामी पाउन सक्छौँ। धेरै त्यस्ता पुराना अभिलेखहरू जो उत्खनन गरेर पत्ता लाग्यो, तिनीहरूमा स्पष्टसँग सदोम र गमोराको नाम उल्लेख भएको पाइयो। जसको मतलब के हो? बाइबलको सदोम र गमोरा कुनै एउटा दन्त्य कथा होइन, अथवा एउटा परिकल्पनाको एउटा काल्पनिक स्थान अथवा सहर होइन, तर वास्तवमै त्यो थियो। र त्यसको प्रमाण
पुरातत्त्वविदहरूले अहिले उत्खनन गरेर मानिसहरूलाई देखाइदिएका छन्। भनेपछि हामी के हुन सक्छौँ, बाइबललाई कसैले पनि तोडमोड गर्न खोजिरहेको छैन। होइन, यहाँ छेउ मुसाले लेख्दाखेरि अथवा कुनै व्यक्तिले लेख्दाखेरि यसलाई अब यस्तो एकादेशमा सदम र गमोरा भन्ने ठाउँ थिए जहाँ थियो लुत गए, अब्राहमसँग झगडा गरेर बेलुका अब्राहम र लुतको झगडा पर्यो, लुत निस्केर गए भनेर कति राम्रो हुन्थ्यो होला। हेर्नुहोस् त, यति बनाउने हो भने त कति राम्रो लेख्न सकिन्थ्यो होइन। यदि हामीलाई दिने मै राम्रो कथा बनाइदिन्छु होइन। तर बाइबलमा ठ्याक्कै छ। हेर्नुहोस् त, सानो सानो डिटेलमा पनि कसैलाई झुक्क्याउन खोजेको छैन। जे छ त्यही, जे भएको थियो त्यही, जस्तो त्यहाँ छेउ छ त्यस्तै। अनि यी कुराहरूले पनि बाइबलमा हामी भर पर्न सक्छौँ। अर्को चौथो कुरा छ होइन, या त सबभन्दा पुरानो मानव सभ्यता भनेर मेसोपोटेमियाको सभ्यतालाई हामी भन्दछौँ। अब यो जति पनि यो अरू अरू सभ्यताहरू छन् ती सम्पूर्ण सभ्यताहरू मेसोपोटेमियाको मानव सभ्यताबाट आएका थिए। भनेपछि सबभन्दा पहिला मानिसहरू त्यहाँ थिए। जस्तो अहिलेको समयमा यो इराक होइन, इरानको यो मध्य भनौँ न, यो मध्य एसिया होइन, यो त्यतातिर हामी पाउन सक्छौँ। र धेरैले यो पनि भन्दछन् कि सायद इराक र इरानको कुनै ठाउँतिर अदनको बगैँचा हुनुपर्छ भनेर होइन। त्यो विद्वानहरूले खोज्दै जाँदाखेरि अनि इफ्राटिस नदी अहिले पनि छ। अनि त्यो अनि भनौँ दुईवटा उत्पत्तिको पुस्तकमा उल्लेख गरेको दुईवटा नदी छ, दुईवटा नदी चाहिँ छैन। अनि त्यो दुईवटा नदी चाहिँ कहाँ गयो भन्दाखेरि जब उनीहरूले समुद्रभित्र चाहिँ पाए क्या, उनीहरूले समुद्रभित्र चाहिँ त्यो दुईवटा नदी हुनसक्छ, त्यसको बनावटहरू भन्नु। अनि त्यसरी विद्वानहरूले भनौँ न अध्ययन गर्दै जाँदाखेरि अहिलेको यो इराक अनि यो भनौँ न पहिला बेबिलोन भनिन्थ्यो होइन इराकलाई, अनि त्यो समयमा भनौँ त्यो ठाउँमा चाहिँ अदनको बगैँचा थियो भनेर धेरै विद्वानहरूले भन्दछन्। यस्तो हेर्दाखेरि हो जस्तो पनि लाग्छ। अनि या त सबभन्दा पुरानो मानव सभ्यता भनेको मेसोपोटेमियाको सभ्यता थियो। अनि अब्राहम कहाँबाट थिए? त्यही ठाउँबाट थिए होइन। अब्राहमको वंश भन्नुको मतलब इजरायलीहरूको वंश खोज्दै जाने हो भने अब्राहम, त्यसपछि अब्राहमका पिता पुर्खाहरू हामी हेर्दै जाने हो भने त्यही ठाउँबाट होइन उनीहरू आएको हामी पाउन सक्छौँ। जसको मतलब के हो, यो विरोधाभास हुँदैन होइन। जब हामी इतिहासलाई अध्ययन गर्दै जान्छौँ भने सबभन्दा पुरानो सभ्यता मेसोपोटेमियाको सभ्यता अनि इजरायलीहरूको वंश पनि त्यहीँबाट आएको। यदि त्यतिखेर अमेरिकाबाट आएको थिए इजरायलका वंशहरू अथवा अर्को कुनै ठाउँबाट आएका थिए भनेको भए बाइबलले भनेको कुरामा विरोधाभास हुने थियो। तर यहाँ चाहिँ वंशावलीले होइन भनौँ न कहाँबाट यो इजरायलीहरूको सभ्यता आएको थियो अथवा कहाँबाट उनीहरूको वंशहरू आएको थियो भनेर खोज्दै जाँदाखेरि पनि मेल खाने, अत्यन्तै मेल खाने ठाउँमा पुगेको हामी देख्न सक्छौँ। अब त्यसपछि गएको क्लासमा हामीले प्रेरितको पुस्तकको विषयमा हेरेका थियौँ होइन, र कसरी त्यहाँ छेउ भनौँ न परमेश्वरले प्रेरितको पुस्तकमा लुकालाई कसरी चलाउनु भयो र कसरी लुकाले लेखेका कुराहरू कसरी सत्य छन्, उनले त्यतिखेरको समय ठाउँहरूलाई घटनाहरूलाई कति मिल्दो र व्यवस्थित ढङ्गले प्रस्तुत गरेका छन् भन्ने विषयमा हामीले हेरेका थियौँ। अब याद गर्नु अर्को राम्रो रोचक घटना के छ भने मिस्रबाट इजरायलीहरू जस्तो कि याकुब बसाइँ सर्छन् होइन, पुरै बसाइँ सर्छन्। योसेफ प्रधानमन्त्री भएको समयमा, अनिकाल परेको समयमा ती 70-72 जना के गर्छन्, मिस्रमा बसाइँ सर्छन्। अनि मिस्रमा उनीहरू 430 वर्षसम्म रहन्छन्। लामो समय होइन र 430 वर्षसम्म उनीहरू रहन्छन्। अनि 430 वर्षपछि मूसाको हातद्वारा मूसालाई प्रयोग गरेर परमेश्वरले के गर्नुहुन्छ, इजरायलीहरूलाई प्रतिज्ञाको भूमितिर डोर्याउनुहुन्छ। अनि अहिले मिस्रको सभ्यतालाई अध्ययन गर्दै जाँदाखेरि पनि कुनै समय इजरायलीहरू त्यो ठाउँमा बसोबास गरिएको प्रमाणहरू फेला परेका छन्। अनि त्यहाँको भौगोलिक बनावटहरूदेखि लिएर त्यहाँको पुराना संरचनाहरू अध्ययन गर्दाखेरि होइन, यी सम्पूर्ण उत्खननका कार्यहरू गर्दाखेरि त्यो समयमा कुनै एक इतिहासको समयमा लगभग मूसाको समयमा इजरायलीहरू लामो समयसम्म मिस्रमा बसेको कुराहरू प्रमाणित भएको छ। जसको मतलब के हो, यो घटना पनि कसैले बनाउन खोजेको होइन। यो घटना पनि जे छ त्यही बाइबलले लेखेको हामी पाउन सक्छौँ। अब आउने क्लासहरूमा हामी नुहा र नुहाको जल प्रलयको विषयमा अध्ययन गर्नेछौँ। कसरी भएको थियो, किन भएको थियो, यो कुराहरूलाई हामी त्यो क्लासमा हेर्नेछौँ। अनि सिनाई पर्वतमा होइन धेरै शिलालेखहरू अहिलेको समयमा उत्खनन गरिएको हामी पाउन सक्छौँ। होइन, सिनाई पर्वतमा धेरै अभिलेखहरू
होइन ढुङ्गाका पाटीमा लेखिएका कुराहरू होइन धेरै लेखिएको थियो। अनि त्यसमा इजरायलीहरूले अनुभव गरेका हरेक घटनाको विषयमा त्यहाँ छेउ लेखिएको थियो होइन। अहिले पनि ती कुराहरू अध्ययन गर्न सकिन्छ होइन पुरातत्त्वविदहरूले होइन। सिनै पर्वतमा भेटिएको त्यो अभिलेख त्यो ढुङ्गाका पाटीहरूमा परमेश्वरले लाल समुद्रलाई भनौँ न विभाजन गर्नुभयो। इजरायलीहरू लाल समुद्रको बीचबाट आए अनि मरुभूमिमा उनीहरूले पानी पाएको कुराहरू यतिसम्म कि मुसाको विरुद्धमा गनगन गरेका कुराहरू यी लगभग 1500-2000वटा उनीहरूले पुरानो शिलालेखहरू पत्ता लगाएको भनौँ न अहिले पाइएको छ, जसको कारणले हामी के भन्न सक्छौँ बाइबलको घटनाहरू सत्य छ। अब यो सम्पूर्ण क्लासलाई हामी एक ठाउँमा राख्छौँ भने अहिलेसम्मको पढेको क्लासलाई हामी एक ठाउँमा राख्छौँ भने बाइबल परमेश्वरको वचन हो भनेर हामी निर्धक्क हुन सक्छौँ, सक्दैनौँ र? बाइबल परमेश्वरको वचन हो भनेर हामी निर्धक्क भन्न सक्छौँ जब हामी दोस्रो तिमोथी 3:16लाई पल्टाउँछौँ र जब त्यहाँ चाहिँ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो भन्ने कुरालाई जब हामी देख्छौँ भने हामी निश्चित हुन सक्छौँ कि यो परमेश्वरको प्रेरणाद्वारा भएको हो। त्यसपछि पास्टर कार्लले बाइबल परमेश्वरको वचन हो भनेर अनुसन्धान श्रृङ्खला भनौँ क्रिस्चियन विश्वासको आधारभूत सत्यताको पहिलो, दोस्रो, तेस्रो पाठमा उहाँले यो लेख्नुहुन्छ, पहिलो पाठमै बाइबल कसरी परमेश्वरको वचन हो अनि त्यो कुराहरू हामीले पढ्न जरुरी छ। त्यही भएर विशेष गरेर पवित्र शास्त्र भन्ने शब्दलाई हामी ग्राफे भनेर देख्दछौँ होइन, जसको अर्थ लेखिएको वचन हो होइन। जुन येशू ख्रिस्टले पनि मत्ती 4 पदमा 7 पदमा 10 पदमा यतिसम्म कि शैतानले पनि मत्ती 4:6मा यो लेखिएको छ होइन। जब हामी ग्रिक भाषामा हेर्छौँ भने ग्राफे होइन जसले लेखिएको वचनलाई जनाउँदछ भनेपछि हामीसँग एउटा लेखिएको वचन छ जुन बाइबल हो होइन। हामीसँग 66वटा पुस्तक छ जुन बाइबल हो, जुन परमेश्वरको वचन हो होइन। उहाँले हाम्रो निम्ति लेख्नुभएको पुस्तक हो होइन। उहाँले हाम्रो निम्ति, उहाँलाई चिन्नको निम्ति, हामी आफैलाई चिन्नको निम्ति लेखिएको यो परमेश्वरको पुस्तक हो। त्यही कारणले हामी बाइबललाई गम्भीरतापूर्वक लिन्छौँ अनि त्यही भएर हामी ग्रेटर गेस्टमा लगायत ग्रेटर गेस्ट जस्तै अरू धेरै मण्डलीहरू छन् होइन जसले बाइबललाई गम्भीरताका पूर्वक लिन्छन्। धेरै यस्ता सङ्गतिहरू छन् जहाँ छेउ 1 घन्टा भजन कीर्तन गरिन्छ, 5 मिनट वचन प्रचार गरिन्छ। उनीहरूलाई यो वचन कति सत्य छ, परमेश्वरले वचनलाई कति प्राथमिकतामा राख्नु भएको छ अनि त्यो कुराहरू उनीहरूलाई थाहा छैन। अनि 15-20 वर्ष भइसक्यो, मुक्ति पाएको निश्चयता उनीहरू भएको नभएको महसुस, बक्तिस्मा लिनुपर्छ भन्ने थाहा छ, प्रभुभोज लिनुपर्छ भन्ने थाहा छ, चर्च जानुपर्छ भन्ने थाहा छ, दशंश दिनुपर्छ भन्ने थाहा छ, तर आफ्नो मुक्तिको विषयमा केही थाहा छैन, पवित्र आत्माको विषयमा केही थाहा छैन, बाइबल कति मजबुत छ त्यसको विषयमा केही थाहा छैन, परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ, कति कृपा देखाउनुहुन्छ, कति दया देखाउनुहुन्छ, कसरी उहाँले छुटकारा गर्नुभयो, येशू ख्रिस्टको सिद्धिएको कार्यको विषयमा उनीहरूलाई केही पनि थाहा छैन। तर के थाहा छ? चर्च जानुपर्छ, सङ्गति जानुपर्छ, दशंश दिनुपर्छ, भेटिहाल्नुपर्छ, प्रभुभोज खानुपर्छ, जो राम्रा कुरा हुन्, नराम्रो भन्न खोजेको होइन, त्यो कुराहरू हामी पनि अभ्यास गर्छौँ। अझ ती रूढिवादी चर्चले भन्दा पनि हामी बढी अभ्यास गर्छौँ यो कुराहरूलाई ग्रेटर गेस्टमा होइन। अनि तर मुक्ति पाएको निश्चयता, परमेश्वरको वचनमा हुर्किने बढ्ने कुरा, परमेश्वर कति महिमित हुनुहुन्छ, येशू ख्रिस्टले के गर्नुभयो हाम्रो निम्ति क्रुसमा, येशू ख्रिस्ट को हुनुहुन्छ अनि ती कुराहरू गम्भीरतापूर्वक लिएको हामी पाउँदैनौँ। तर हामी यसलाई गम्भीरतापूर्वक हामीसँग ग्राफे छ अनि परमेश्वरको लेखिएको वचन छ। येशू ख्रिस्टले पनि यो लेखिएको छ, यो लेखिएको छ, ग्राफे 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 भनेर उहाँले यो कुराहरू भन्नुभएको हामी पाउन सक्छौँ। त्यही भएर हामी बाइबललाई अत्यन्तै गम्भीरतापूर्वक लिन्छौँ। अनि अर्को शब्द बाइबलको निम्ति प्रयोग गरेको शब्द लोगस, अनि यूहन्ना 1:1मा लोगस, यूहन्ना 1:1मा आदिमा के थियो? सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि त्यसै 14 पदमा गएर वचन देहधारी हुनुभयो भनेपछि ख्रिस्ट त्यो लोगस हुनुहुन्छ। अनि याद गर्नु त लोगस भनेको के हो? वचन हो। अनि एउटा जिउँदो वचन भन्नुको मतलब यो परमेश्वरको सम्पूर्ण सल्लाह भनेपछि बाइबल के हो? परमेश्वरको सम्पूर्ण सल्लाह हो। उत्पत्तिदेखि प्रकाशसम्म बाइबलको सम्पूर्ण मनसायहरू हो। जब हामी डक्ट्रिन शिक्षा बाइबलबाट जब हामी लोगसलाई हेर्छौँ एउटा डक्ट्रिन हो, जुन शिक्षा भन्ने शब्द हामी प्रयोग गर्छौँ, डक्ट्रिन भन्ने शब्द हामी प्रयोग गर्छौँ। शिक्षा भनेको के हो? डक्ट्रिन भनेको के हो? परमेश्वरसँगै कसरी सोच्नु, परमेश्वरसँगै सोच्नु हो। हामी सही शिक्षा पाउँछौँ भने हामी परमेश्वरसँगै सोच्न सक्छौँ। यदि हामी मिसावटी शिक्षा पाउँछौँ भने हाम्रो मिसावटी सोच हुन्छ। त्यही भएर जुन पाए त्यही युट्युब च्यानलमा हामीले हेर्न आवश्यक छैन। यदि कसैले खाँटी वचन प्रचार गर्दैन, ख्रिस्टको सिद्धिएको कार्यको विषयमा प्रचार गर्दैन
भने त्यो कुरालाई हामी सुन्छौँ भने के हुन्छ, त्यही कुराहरू हाम्रो दिमागमा भरिन्छ अनि खलबलिन्छ। अनि त्यही भएर हामीलाई खाँटी शिक्षा अनि परमेश्वरसँग कसरी सोच्ने अनि परमेश्वरले कसरी सोच्नुहुन्छ अब हामी थाहा पाउन सक्छौँ जब हामी लोगस अथवा परमेश्वरको वचन डक्ट्रिनलाई हामी अध्ययन गर्छौँ भने। अनि त्यही भएर प्रत्येक कक्षामा हामी डक्ट्रिन सिकाउँछौँ, प्रत्येक प्रचारमा हामी डक्ट्रिन सिकाउँछौँ र शिक्षा हासिल गर्नको निम्ति विश्वासी बाइबल कलेजका अझ कुनै पनि पास्टरले 4 वर्ष बाइबल गर्नै पर्छ भन्नुको कारण थियो। उसले शिक्षा नपाइकन कसरी अरूलाई शिक्षा दिन सक्छ? उसलाई थाहा हुनुपर्दछ कि बाइबल कति मजबुत छ भनेर, उसलाई थाहा हुनुपर्दछ कि बाइबल कति होइन परमेश्वरबाट प्रेरणा प्राप्त छ, कति मजबुत छ, कति गम्भीरतापूर्वक हामी लिनुपर्छ। अनि प्रत्येक पास्टर शिक्षकले यो कुरा जान्नुपर्दछ कि अनि उसले तालिम लिनुपर्दछ डक्ट्रिनहरूको विषय, परमेश्वरको गुणहरूको विषयमा, परमेश्वरको चरित्रको विषयमा, परमेश्वरको स्वभावको विषयमा, येशू ख्रीष्टको ईश्वरत्वको विषयमा, मानवत्वको विषयमा, येशू ख्रीष्टको चमत्कारहरूको विषयमा, येशू ख्रीष्ट को हुनुहुन्छ, कन्या गर्भवती हुनुभन्दा अगाडि उहाँ कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुहुन्छ, क्रुसमा उहाँले के गर्नुभयो, अनि येशू ख्रीष्टको विषयमा, पवित्र आत्माको विषयमा शिक्षा, अनि मुक्तिको विषयमा शिक्षा, अनुग्रहको विषयमा शिक्षा, अनि परमेश्वरसँगै कसरी सोच्ने। जब हामी सही शिक्षा पाउँछौँ भने हामी परमेश्वरसँगै सोच्न सक्छौँ। यस्तो हुन्छ परमेश्वरले कसरी सोच्नुहुन्छ हामी थाहा पाउँछौँ, परमेश्वरले कसरी बोल्नुहुन्छ हामी थाहा पाउँछौँ। त्यही भएर डक्ट्रिन अध्ययन गर्नको निम्ति हामी सबैलाई भन्दछौँ। त्यसपछि यो लोगसको अर्थ क्याटेगोरिकल डक्ट्रिन भन्छौँ हामी, वर्गीकृत शिक्षा भन्छौँ। भन्नुको मतलब हरेक विषयमा परमेश्वरको शिक्षा के हो, त्यो हरेक विषयमा वर्गीकृत शिक्षा भनेको के हो, हरेक विषयमा परमेश्वरको शिक्षा। अनि डक्ट्रिन भनेको परमेश्वरसँगै कसरी सोच्नु, अब वर्गीकृत शिक्षा भनेको हरेक विषयमा परमेश्वरसँगै सोच्नु, विवाहको विषयमा परमेश्वरसँग सोच्नु, कोसँग विवाह गर्ने परमेश्वरसँगै सोच्ने अनि विवाह गर्ने, आफ्नो विवाहलाई कसरी निर्माण गर्ने श्रीमतीले विवाहको डक्ट्रिन एफिसी 5 अध्यायमा दिएको छ। त्यो के हो, पतिहरू हो आफ्नो पत्नीलाई प्रेम गर, आफ्नो पत्नीको स्याहार सुसार गर, ख्रीष्टले प्रेम गर्नुभयो, अनि पत्नीहरू हो आफ्नो पतिको आदर गर, समर्पण गर। सम्पूर्ण रूपले के गरिएको छ त्यहाँ डक्ट्रिन दिएको छ। विवाहलाई कसैले नछुटाओस्, कसरी परमेश्वरले उत्पत्ति 1 अध्यायमै विवाहलाई बनाउनु भयो भन्नेदेखि लिएर सबै कुराहरू यहाँ छेउ लेखेको हामी पाउन सक्छौँ। विवाहको विषयमा शिक्षा, परिवारको विषयमा शिक्षा, बाइबल कलेजको विषयमा शिक्षा, हरेक अनुग्रहको विषयमा शिक्षा, हरेक विषयमा उत्पत्तिदेखि प्रकाशको पुस्तकसँग विवाहको विषयमा परमेश्वरले के भन्नुहुन्छ, अनुग्रहको विषयमा के भन्नुहुन्छ, पवित्र आत्माको विषयमा के भन्नुहुन्छ, परिवारको विषयमा के भन्नुहुन्छ, मण्डलीको विषयमा के भन्नुहुन्छ, दिदी अथवा एउटा असल स्त्रीको विषयमा के भन्छ, असल विश्वासीको विषयमा, परिपक्व विश्वासीको विषयमा, अनि पापको विषयमा के भन्छ, शैतानको विषयमा के भन्छ, हरेक विषयमा परमेश्वरको शिक्षा। त्यही भएर हामीले बाइबल कलेजमा हरेक विषयमा शिक्षा लिन जरुरी छ, हरेक विषयमा अध्ययन गर्न जरुरी छ। एउटा पास्टर शिक्षकको जिम्मेवारी यो हो कि आफ्नो मण्डलीलाई, आफ्नो भेडाहरूलाई हरेक विषयमा प्रचार गर्नु, हरेक विषयमा क्रमैसँग प्रत्येक दिन। त्यही भएर प्रत्येक बुधबार, प्रत्येक शनिबार 2वटा सङ्गति हुनुको कारण के हो, हामी छोटो समयमा नै यो विभिन्न विषयमा मण्डलीलाई सिकाउन सकौँ भनेर। अनि त्यसपछि उनीहरू परमेश्वरसँगै सोच्न सक्छन्। म मेरो विवाहमा परमेश्वरसँगै सोच्न सक्छु, अनि म मेरो परिवारमा परमेश्वरसँगै सोच्न सक्छु, म मेरो सेवाकाईमा परमेश्वरसँगै सोच्न सक्छु। अब शिक्षा वर्गीकृत शिक्षा मात्र होइन, डाक्टर स्टिभनले भन्नुहुन्छ गभर्मेन्टल डक्ट्रिन अथवा प्रशासकीय शिक्षा। अब त्यो भन्नुको मतलब के हो, अब मेरो जीवनलाई परमेश्वरको शिक्षाले शासन गर्दछ। अब मेरो सोच परमेश्वरको वचनको सोच, परमेश्वरको वचनले सोचे जसरी म सोच्दछु, मेरो संस्कृतिले सोचे जसरी होइन, मेरो राष्ट्रले सोचे जसरी होइन, मेरो भाषाले सोचे जसरी होइन, मेरो पृष्ठभूमिले, मेरो परम्पराले सोचे जसरी होइन, म बाइबलले सोचे जसरी सोच्छु, परमेश्वरले सोचे जसरी सोच्छु। म त्यही कुरालाई भनौँ म मानिसलाई यसरी हेर्छु, परमेश्वरले हेर्नुभयो जसरी परमेश्वरले व्यवहार गर्नुहुन्छ त्यसरी म व्यवहार गर्छु। जसरी बाइबलले भनेको छ असल बोली बोल, अनुग्रही बोली बोल, बाइबलले भन्दछ झुट नबोल, अनि बाइबलले भन्छ एकअर्कालाई आदर गर, बाइबलले भन्छ एकअर्कालाई समर्पण गर, बाइबलले भन्छ एकतामा बस। अब त्यो कुरालाई म मेरो जीवनमा शासन गर्न दिन्छु, अनि पवित्र आत्माको अगुवाईलाई म मेरो जीवनमा मार्ग निर्देशन गर्न खोज्छु। अनि यो चाहिँ लोगस हो, यो चाहिँ लोगस। अनि अर्को शब्द रेमा भन्ने शब्द प्रयोग गरेको छ, जुन मत्ती 4:4 रोमी 10:17 हामी देख्न सक्छौँ, अरू विभिन्न खण्डमा। यो चाहिँ मुखबाट निस्केको वचन, होइन मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचन, मुखबाट निस्केको वचन। रेमा भन्नुको मतलब मुखबाट निस्केको वचन। अनि आज पनि मुखबाट निस्किन्छ, त्यो अभिषिक्त जनहरूको मुखबाट परमेश्वर बोल्नुहुन्छ।
पुलपिटद्वारा परमेश्वर बोल्नुहुन्छ, प्रचारद्वारा परमेश्वरहरू बोल्नुहुन्छ, परमेश्वरहरू होइन। त्यसपछि पुलपिटबाट परमेश्वर बोल्नुहुन्छ, ऱ्याप सेसनमा परमेश्वर बोल्नुहुन्छ, बाइबल कक्षामा परमेश्वरले आफ्नो अभिषिक्त जनहरूलाई बोल्न लाउनुहुन्छ। अनि विद्यार्थीहरू होइन, हामी सिक्दै गरेका मानिसहरू, चेलाहरूको निम्ति यो अत्यन्तै महत्त्वपूर्ण छ कि हामीले हरेक कक्षा लिउँ होइन। हरेक कम्तीमा पनि एकचोटि कुनै पनि विषयमा, जब जस्तो अपोलोजेटिक्स अथवा पुरानो करारको सर्वेक्षणको विषयमा हामी पढ्छौँ भने कुनै पनि कक्षा नछुटाइकन हामीले लिन जरुरी छ। अनि आजको कक्षामा सायद भने मलाई मन नपर्ने कुरा होइन, प्रत्येक कक्षा महत्त्वपूर्ण छ। अझ हामीले जति पनि युट्युबमा उपलब्ध भनेको फेरि जुन पाए त्यही मैले अघि भनिसकेँ, जुन पाए त्यही हामी व्यक्तिलाई सुन्न सक्दैनौँ। हामीसँग पर्याप्त आफ्नै स्रोत छ ताकि हाम्रो सोच मिसावटी नहोस् भनेर हामीले परमेश्वरका अभिषिक्त जनहरूलाई र बाइबलीय शिक्षा, खाँटे शिक्षा प्रचार गर्ने व्यक्तिहरूलाई मात्र सुन्न जरुरी छ। त्यही भएर हामी जो पाए त्यहीको कन्फरेन्समा जाँदैनौँ, अनि त्यही भएर हामी जुन पाए त्यही बाइबल कलेजमा हामी जाँदैनौँ। के त्यो बाइबल कलेजले अनि त्यो कन्फरेन्समा के परमेश्वरको वचन प्रचार गरिन्छ? यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। त्यही भएर यो भनौँ हरेक विशेष गरेर पास्टर, जति पनि पास्टरहरू ग्रेटर ग्रेसमा हुनुहुन्छ उहाँहरूको हुर्कने तरिका भनेको डाक्टर स्टिभनको, पास्टर स्यालरको, पास्टर कालको, पास्टर राजनको अथवा तपाईँलाई जुन सहज हुन्छ आफ्नो मोबाइलमा राख्नु अनि फेसबुक चलाउनुको साटो, युट्युबमा नचाहिने फिल्महरू हेर्नुको साटो बरु के कानमा लगाएर ती वचनहरू सुन्नु। होइन पास्टर कालदेखि लिएर पास्टर अतुल, जति पनि भनौँ न इन्डियाका पास्टरहरू, हामी पनि त्यही कुरालाई कपी गर्दै आएका छौँ, नकल गर्दै आएका छौँ। अनि हामी पनि ट्रेनमा हुँदाखेरि होइन मोबाइलमा अनि एउटा सस्तो मोबाइल हुन्थ्यो, सस्तो मोबाइलमा सस्तो इयरफोन हुन्थ्यो होइन। हप्तामा 2टा इयरफोन किन्थ्यौँ किनकि पैसा हुन्थेन। अनि 50 रुपियाँमा जुन इयरफोन पाए त्यही किन्थ्यौँ। अनि ट्रेनमा हिँड्दाखेरि हामी परमेश्वरको वचनलाई सुन्थ्यौँ। यो धेरै पास्टरहरूले, ग्रेटर ग्रेसका अधिकांश पास्टरहरूले यस्तो गर्नुहुन्छ। अनि उहाँले आफ्नो मोबाइलभरि वचन राख्नुहुन्छ। अनि त्यसपछि जब फुर्सद हुन्छ अथवा जतिखेर हुन्छ त्यतिखेर उहाँले त्यो वचनलाई सुन्नुहुन्छ। अनि त्यो रेमा होइन, त्यो सुनिएको वचन, मुखबाट निस्केको वचनले हामीलाई जीवित राख्दछ। त्यही भएर रोमी 10:17मा विश्वास सुनाइद्वारा आउँछ र परमेश्वरको वचन सुनाइद्वारा आउँछ। अनि त्यहाँ चाहिँ रेमा भन्ने कुराहरू बताइएको छ। भनेपछि हामीले सही शिक्षा सुनिराख्न जरुरी छ। यदि तपाईँ हुर्किन चाहनुहुन्छ भने ल म कसरी हुर्कौँ होइन, म कसरी बढौँ, कसरी म मेरो शिक्षक जस्तै, म मेरो पास्टर जस्तै हौँ, कसरी म भनौँ न बाइबलको राम्रो प्रचारक हौँ, कसरी म बाइबललाई राम्रो शिक्षा दिने व्यक्ति हौँ, सुन्न थाल्नुहोस् होइन। वचनहरूलाई राख्नुहोस् आफ्नो मोबाइलमा, सुन्न थाल्नुहोस् होइन, अभ्यास गर्नुहोस् यसलाई होइन। जब मलाई इङ्ग्लिस आउने थिएन त्यतिखेर पनि म पास्टर स्यालरको वचन सुन्थेँ होइन। कानमा एउटै वचनलाई 20 चोटिसम्म मैले सुनेको छु ताकि बुझ्न सकौँ भनेर। त्यसपछि अहिले अब भनौँ अधिकांश कुराहरू बुझ्न सकिन्छ होइन। मैले लगभग इङ्ग्लिस सिकेको त्यसरी नै हो, सुनेर मलाई जतिसुकै पढे पनि मलाई इङ्ग्लिस आउने थिएन बाइबल कलेज जाने बेलामा। माई नेम इज गणेश बोगटी बाहेक अरू केही पनि आउँथेन। बम्बईमा एउटा सानो बच्चाले इङ्ग्लिस बोल्दाखेरि चुप, अनि उनीहरू त फर्र बोल्दो रहेछ, म त चुप। 1 वर्षसम्म इङ्ग्लिस शब्द मुखबाट निस्केन। कसैले केही भन्यो माई नेम इज गणेश, आई एम फ्रम नेपाल, अनि अरू कुरा बताइदियो भने चुपचाप। तर त्यो सुन्न जरुरी छ। यदि तपाईँ हुर्किन चाहनुहुन्छ भने वचनहरू सुन्ने बानी गर्नुहोस्, बाइबल पढ्ने बानी गर्नुहोस् होइन। कक्षामा सधैँ समय बिताउनुहोस्, तपाईँ अत्यन्तै चाँडै हुर्कने हुनेछ। अनि यो चाहिँ राम्रो कुरा हो किनकि हामी बाइबललाई गम्भीर रूपमा लिन्छ। त्यही भएर यो परमेश्वरको प्रकाश हो होइन। बाइबल कलेजमा हामी आउँछौँ भने प्रकाश भन्ने शब्द अत्यन्तै महत्त्वपूर्ण छ। अपोकलिप्सिस भन्ने, प्रकाश भन्ने कुरा परमेश्वरले प्रकट गर्नुभएका कुराहरू। प्रकाश भनेको के हो? परमेश्वरले देखाउनु भएका कुराहरू, परमेश्वरले प्रकट गर्नुभएका कुराहरू। यो बाइबल परमेश्वरले प्रकट गर्नुभएका कुराहरू हो, परमेश्वरले देखाउनु भएको कुराहरू हो, परमेश्वरले रहस्य खोलिदिनु, घुम्टो उगारिदिनु भएको कुराहरू हो। अनि यसमा हामी परमेश्वरको प्रकाश, यो परमेश्वरको प्रकाश हो। अनि हामी परमेश्वरको प्रकाशलाई ल्याबमा गएर टेस्ट गर्न सक्दैनौँ। परमेश्वरको प्रकाशलाई हामी आफ्नै दिमागमा धेरै सोचेर उत्पादन गर्न सक्दैनौँ। यदि दिमागमा सोचेर उत्पादन गऱ्यो भने दन्त्य कथा बन्दछ। जसरी संसारका धर्महरूमा मानिसले सोचे अनि लेखे अनि दन्त्य कथा बन्यो। तर बाइबललाई परमेश्वरले लेख्नुभएको छ, यो परमेश्वरले दिनुभएको प्रकाश हो। अनि परमेश्वरले दिनुभएको प्रकाश हो। अनि जसले यी बाइबलका पुस्तकहरू लेखे, 40 जना लेखकहरूलाई परमेश्वरले सिधै प्रकाश दिनुभयो। परमेश्वरले दिनुभयो यी प्रकाशहरू, यस्तो लेख अनि म तिमीलाई यो बताउन चाहन्छु। त्यही भएर परमप्रभुले, एसायाले भन्छन् परमप्रभुले भन्नुहुन्छ, इजिकियलले भन्छन् परमप्रभुले भन्नुहुन्छ, दानियलले भन्छन् परमप्रभुले, बाइबलमा जताततै परमप्रभुले भन्नुहुन्छ, येशू ख्रिस्टले भन्नुहुन्छ, परमप्रभुले भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। कारण किन? यो परमेश्वरको पुस्तक हो र परमेश्वरले दिनुभएको प्रकाश हो। अनि यो परमेश्वरको एकमात्र पुस्तक मानव जातिको निम्ति हो।
अनि अरू कुनै पुस्तक छैन त्यहाँ छ अनि यसको अगाडि खडा पनि हुन सक्दैन। त्यही भएर हामी बाइबललाई गम्भीरतापूर्वक लिन्छौँ। अनि अर्को शब्द यो परमेश्वरबाट प्रेरणा प्राप्त छ पुस्तक हो। दोस्रो तिमोथी 3:16 अनि दोस्रो पत्रुस 1:18देखि 21सम्म थियोनियोस्टस भन्ने शब्द हामीलाई थाहा छ। अनि उहाँले जीवन दिनुभयो अथवा सास फुकिदिनु भयो, सास हालिदिनु भयो। मानिसहरूले परमेश्वरको प्रकाशलाई लेखे भन्नुको मतलब लेख्दै गर्दाखेरि प्रत्येक अक्षरलाई उहाँले चलाउनु भयो। प्रत्येक अक्षरलाई उहाँले यो शब्द छनौट परमेश्वरले गर्नुभयो। बुझ्नुभयो? जबकि त्यो समयका घटनाहरूलाई पनि अनि अरू कुराहरूलाई पनि परमेश्वरले प्रयोग गर्नुभयो, तर शब्द छनौट गर्ने परमेश्वर हुनुहुन्छ। जब बाइबलका लेखकहरू लेख्न बसे कुन शब्द लेख्ने परमेश्वरले छनौट गर्नुभयो। कुन व्याकरणमा लेख्ने व्याकरण पनि प्रेरणा प्राप्त छ। अनि ग्रिकमा लेखेको नयाँ करार र हिब्रू भाषामा लेखेको पुरानो करारको व्याकरण पनि प्रेरणा प्राप्त छ। त्यही भएर हामी जब हिब्रू ग्रिकमा जाँदाखेरि अनि त्यसको व्याकरणको संरचना पनि वर्तमान कालमा लेखिएको छ। अनि यो विशेषण हो, यो नाम हो भनेर हामी किन भन्छौँ? त्यो व्याकरण पनि एउटा सानो अक्षर पनि खेर जाने छैन, एउटा सानो डट पनि खेर जाने छैन भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। भन्नुको मतलब के हो? यसलाई हामीले अध्ययन गर्न जरुरी छ। यसलाई हामीले यो प्रेरणा प्राप्त पुस्तक हो। यो जस्तो पुस्तकहरू कतै हामी पाउन सक्दैनौँ। अनि जब हामी प्रज्वलित पार्नु अथवा प्रकाशित पार्नु भन्ने कुरामा आउँछौँ भने जब हामी यो बाइबललाई पढ्छौँ, कलसी 3:16 अनुसार हामी यसलाई हाम्रो हृदयमा भण्डार गर्छौँ। परमेश्वरले के भन्नुभयो, परमेश्वरले के बोल्नुभयो, अनि हामी यसलाई हाम्रो हृदयमा भण्डार गर्छौँ। अनि पवित्र आत्माले दैनिक जीवनमा त्यो वचनलाई प्रयोग गर्नुहुन्छ। दैनिक रूपमा त्यो वचनलाई प्रयोग गर्नुहुन्छ। त्यही भएर हिब्रू 4:12मा किनभने परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ। दुई धारे तरवार भन्दा पनि सबभन्दा संसारमा लाग्ने तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण आत्मा जोर्नी र मासीलाई पनि अलग पार्ने गरी छेड्छ, जो हृदयका विचार र मनसाय खुट्टाउने हुन्छ। दुई धारे तरवार हो परमेश्वरको वचन। दुई धारे तरवार भन्दा पनि बढी हो। त्यति धारिलो छ, त्यति तिखरिलो छ। त्यसपछि मत्ती 4:4मा येशू ख्रीष्टले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। भने मानिसलाई जीवन दिने परमेश्वरको वचन हो। त्यही भएर बाइबलले जीवन दिन्छ, जुन अरू कुनै कुराले दिन सक्दैन। त्यसपछि भजन सङ्ग्रह 119को 105मा हेर्छौँ भने तपाईँको वचनद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य छ। परमेश्वरको वचन के छ? सत्य छ। यूहन्ना 17:17मा पनि वचनको विषयमा हामी देख्न सक्छौँ। त्यसपछि यूहन्ना 17:17मा के छ? तपाईँको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य छ। होइन, परमेश्वरको वचन के छ? सत्य छ। त्यसपछि दोस्रो तिमोथी 3:16मा सम्पूर्ण वचनहरू प्रेरणा प्राप्त छ। त्यसपछि मत्ती 24:35मा स्वर्ग र पृथ्वी बिति जानेछ तर मेरो वचन कुनै रीतिले बित्ने छैन, होइन, कुनै तरिकाले खेर जाने छैन। यसैया 40:8 घाँस सुकी जान्छ, फुल ओइलिन्छ तर हाम्रा परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। होइन, परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। त्यसपछि यसैया 55:11मा परमेश्वरले भन्नुहुन्छ, मेरो मुखबाट निस्केको मेरो वचन पनि यस्तै हुनेछ, त्यो म कहाँ रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु त्यो पुरा गर्नेछ, अनि जुन कुराका निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ। भन्नुको मतलब के हो? परमेश्वरको वचन जुन हाम्रो प्राणमा लगानी भएको छ त्यो कहिले पनि खेर जाँदैन। त्यसले जे उद्देश्यको निम्ति आएको थियो त्यसलाई त्यसले पुरा गरेरै छाड्छ। यूहन्ना 1:14मा अनि वचन शरीर हुनुभयो र हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण रूपमा बास गर्नुभयो। अनि त्यो वचनको सम्पूर्ण चित्र हामी येशू ख्रीष्टमा देख्न सक्छौँ। त्यसपछि यूहन्ना 6:63मा आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचन म तिमीहरूलाई भन्दछु ती आत्मा र जीवन हुन्। अनि यो वचन आत्मा र जीवन हो। हामी जीवन पाउन सक्छौँ यी वचनहरूमा। कलसी 3:16मा ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस् अथवा धनवान रूपले बास गरोस्। अनि हामी हाम्रो हृदयमा परमेश्वरको वचनलाई भण्डारण गरिराख्न जरुरी छ। हितोपदेश 30:5-6सम्म यस्तो लेखेको छ, परमेश्वरको एक वचन शुद्ध छ। के छ? एक वचन शुद्ध छ। हितोपदेश 30:5-6 परमेश्वरको एक वचन शुद्ध छ, जसले उहाँमाथि भरोसा राख्छन् उनीहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। उहाँका वचनहरूमा
केही नथप, नत्र उहाँले तिमीलाई हप्काउनुहुन्छ र तिमी झुट्यो ठहरिने छौ भनेपछि एक वचन शुद्ध छ भने बाइबलले यो कुरा घोषणा गरेको हामी देख्न सक्छौँ। त्यसपछि याकुब 1:21 यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुर हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणहरूलाई बचाउन सक्छ। हेर्नुहोस् त, परमेश्वरको वचनले हामीलाई बचाउन सक्दछ। त्यसपछि भजन सङ्ग्रह 119:111 तपाईँका साँची वचनहरू मैले सधैँका निम्ति पैतृक सम्पत्तिको रूपमा अपनाएको छु। मेरो सम्पत्ति के हो? मेरो पैतृक सम्पत्ति के हो? परमेश्वरको वचन हो, किनभने ती मेरा हृदयको रमाहटको कारण हुन्। त्यसपछि हितोपदेश 30:5 हितोपदेश 30:5 परमेश्वरको एक वचन शुद्ध छ, जसले उहाँमाथि भरोसा राख्छ उहाँका निम्ति उनीहरू ढाल हुन्। त्यसपछि पहिलो पत्रुस 2:2 र नयाँ जन्मेका बालकहरूले जस्तो वचनको शुद्ध दुधको तृष्णा गर, ताकि यसैद्वारा तिमीहरू बढ्दै जाऊ। यदि तपाईँ हुर्किन चाहनुहुन्छ भने परमेश्वरको वचनलाई सुन्नुहोस्, अध्ययन गर्नुहोस् र यसले तपाईँलाई आत्मिक रूपमा अत्यन्तै शक्तिशाली बनाउँदै लानेछ। त्यसपछि रोमी 15:4 किनकि जे कुरा पहिल्यै लेखिए त्यो कुराहरू हाम्रै शिक्षाका निम्ति लेखिए, हामीले धीरज र पवित्र शास्त्रहरूको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर। हेर्नुहोस् त, उत्पत्तिदेखि प्रकाशसम्म हाम्रै निम्ति लेखिएका पुस्तकहरू, अनि यसबाट हामी जीवन पाउन सक्छौँ र यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि याकुब 1:22 तर तिमीहरू वचन पालना गर्ने हो, सुन्ने मात्र होइन, जसले आफैलाई धोका दिन्छ। अब हामी वचनलाई के गर्छौँ? पालना पनि गर्छौँ। त्यसपछि एफिसी 6:17 अनि मुक्तिको टोप र आत्माको तरबार ल्याऊ, जुन तरबार चाहिँ परमेश्वरको वचन हो। भनेपछि परमेश्वरको वचनलाई हामी दैनिक जीवनमा बोकेर हिँड्छौँ। हातमा बाइबल मात्र होइन, मोबाइलमा बाइबलको एप्लिकेसन मात्र होइन, तर हामी हृदयमा बाइबलका शिक्षाहरूलाई, बाइबलका वचनहरूलाई हामी लिँदछौँ। त्यसपछि दोस्रो तिमोथी 2:15 आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर, एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो, जसले सत्यको वचनलाई ठिकसँग छुट्याउँछ। अनि हामी वचनलाई ठिकसँग भाग लगाउँछौँ, ठिकसँग यसले के भन्दछ हामी त्यो कुरालाई बुझ्दछौँ। त्यसपछि रोमी 10:16 यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। लुका 11:28 तर उहाँले भन्नुभयो, हो तर तिमीहरू पो बरु धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालना गर्छन्। र जसले परमेश्वरको वचन सुन्छ र त्यसलाई पालना गर्छ, येशू ख्रीष्ट भन्नुहुन्छ धन्य हुन् तिनीहरू, धन्य हुन् तिनीहरू। वाह। अनि पहिलो थेसलोनिके 2:13 यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ, किनभने जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ, जुन वचन चाहिँ तिमीले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यो मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो, जुन वचनले तिमी विश्वास गर्नेहरूमा प्रभावसित काम पनि गर्दछ। त्यसपछि भजन सङ्ग्रह 119:160 तपाईँको वचन सुरुदेखि नै सत्य छ। होइन, उत्पत्तिको आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भएदेखि लिएर अनुग्रह तिमीहरूको बिचमा सधैँ अनुग्रह रहोस्, प्रकाशको अन्तिम शब्दसम्म सुरुदेखि नै सत्य छ। तपाईँका धर्ममय फैसलाहरू हरेक सदा सर्वदा रहिरहन्छ। भन्नुको मतलब परमेश्वरको वचन अनन्त पनि छ, जुन भजन सङ्ग्रह 119:160 हामी पाउन सक्छौँ। त्यसपछि प्रेरित 17:11 अझै केही पदहरू हो कि हेर्नुहोस्, बाइबलको विषयमा, वचनको विषयमा बाइबलले के बताउँदछ होइन। प्रेरित 17:11 यिनीहरू चाहिँ ती थेसलोनिकेमा हुनेहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रमा खोजी गर्दथे। भनेपछि हामी बेरियाका विश्वासी जस्तो हुन जरुरी छ। क्लासमा पनि सक्रियतापूर्वक सुन्ने, वचन प्रचार हुँदाखेरि पनि सक्रियतापूर्वक सुन्ने, यिनीहरूले वचनलाई ग्रहण गर्ने। ओके, धेरै मानिसले वचन सुन्छन् तर ग्रहण गर्दैन, धेरैले वचन सुन्छन् तर ग्रहण गर्दैन, धेरैले भनौँ त्यही वचन धेरै मानिसले सुनिरहेका हुन्छन् तर उनीहरूले ग्रहण गर्दैनन्। मजा आउँछ उनीहरूलाई होइन, उत्साहित भएको जस्तो देखिन्छ तर उनीहरूले ग्रहण गर्दैनन्, स्वीकार गर्दैनन् त्यसलाई। हामी सुन्ने मात्र होइन, स्वीकार गर्ने पनि। अनि त्यति मात्र होइन, बेरियाका विश्वासीहरूले घरमा गएर त्यो कुरालाई अध्ययन गर्दथे। हामीले पनि केही समय दिन जरुरी छ ताकि हामी घरमा पनि परमेश्वरको वचनलाई अध्ययन गर्न सकौँ। त्यसपछि यूहन्ना 7:38 जसले ममाथि विश्वास गर्छ, पवित्र शास्त्रले अथवा वचनले भनेअनुसार उसको हृदयमा जिउँदो पानीका नदीहरू बहनेछन्। होइन, साधारण भाषामा यो पदले भन्न खोजेको के हो? अत्यन्तै साधारण व्यावहारिक भाषामा भन्नुपर्दा जसले परमेश्वरको वचनलाई राम्रोसँग अध्ययन गर्दछ,
जसले परमेश्वरको वचनलाई आफ्नो हृदयमा भण्डार गरेर राख्दछ उसलाई परमेश्वरको विषयमा भन्नलाई केही न केही भइराख्दछ। उसले उत्साह दिनको निम्ति उसलाई तत्काल वचन आउँदछ, सोचिराख्नु पर्दैन। कारण किन? त्यो एउटा जिउँदो पानी जसरी निस्किन्छ निस्किन्छ। अनि ग्रेटर गेस्टका अधिकांश पास्टरहरूको मुखबाट वचन कहिले सिद्धिँदैन, निस्किन्छ यति निस्किन्छ। अनि किन निस्किन्छ? कारण भित्र भण्डारण गरिएको छ। अनि भण्डारण नभएको मानिसले के निस्किन्छ? पानी नै छैन बोतलमा, जति गरेन आउँछ आइजो पानी होइन, बोतल भनेपछि त पानी आउनु पर्यो अनि निस्किन्छ। अनि त्यसमा पानी हाल्यो भने पो होइन, गऱ्यो भने पो अनि यति माथि पनि लानु पर्दैन होइन, घटक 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 घटक। सायद मलाई पानीतिर खेलाइरहेको छ होला होइन, त्यही भएर पानीको उदाहरण आयो। तर जे भए तापनि यो हाम्रो बिच अरू धेरै छ। अनि यहाँ छेउ मसँग 200वटा जति पदहरू छन्, त्यसलाई पढ्ने हो भने त यहाँ छेउ समय हुँदैन। कति पदहरूमा त पढिरहेको भन्नुहुन्छ। वा, परमेश्वरको वचनलाई हम्मर भनेको छ। परमेश्वरको वचनलाई सुन चाँदीहरूभन्दा पनि महत्त्वपूर्ण, सदा सर्वदा रहिरहने। अनि यो चाहिँ परमेश्वरको वचन हो, यो चाहिँ परमेश्वरको वचन हो। अनि अरू कुनै वचन छैन, अनि अरू कुनै कुराहरू छैन। यो हो परमेश्वरको वचन। अनि यसमा हामी भर पर्न सक्छौँ। अब त्यही हो होइन, आजको कक्षाले भन्न खोजेको त्यही हो। यो हो परमेश्वरको वचन। यसमा कुनै शङ्का गर्न जरुरी छैन। बरु यसलाई किन नपढ्ने, यसलाई किन प्रचार नगर्ने, अनि यसको विषयमा किन कुरा नगर्ने, यसमा किन समय नदिने। मानिसहरू धन कमाउन समय दिन्छन्, हामी परमेश्वरको वचनमा समय धन कमाउँछन्। एक दुई वर्षको सुखशैलमा जिउँछन्, अनि त्यसपछि धनी मानिस जस्तै पोलिन्छन्। विश्वासीहरू पनि आफ्नो धनमा रमाइराख्यो भने स्वर्ग त जान्छ, तर इनाम चाहिँ के हुन्छ? तर धनीहरूलाई सबभन्दा ठुलो अवसर पनि छ। म मेरो धनीहरू मण्डलीमा हुनु अत्यन्तै आशिषमय कुरा हो। त्यतिखेर आशिषमय हुन्छ जब धनीहरूले स्थानीय मण्डलीको मिसनलाई सहायता पुर्याउँछन्। यदि तपाईँ धनी हुनुहुन्छ र कसैले सुन्दै हुनुहुन्छ भने आफ्नो स्थानीय मण्डलीलाई धनी बनाउनुहोस्, आफ्नो धनवानताबाट परमेश्वरलाई दिनुहोस्, अनि त्यसले तपाईँहरूलाई अझ राम्रो सहायता गर्नेछ। त्यही भएर यो परमेश्वरको वचन हो कि यसलाई हामी प्रचार गर्छौँ। तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ हामी परमेश्वरको वचनलाई हेर्न पहिलो प्राथमिकतामा राख्छौँ। हामी के गर्न सक्छौँ हेर्नुहोस्, यो हाम्रो पैतृक सम्पत्ति हो, त्यसले हामीलाई जीवन दिन्छ, सदा सर्वदा रहिरहन्छ। हामीले गाउने गीतहरू सदा सर्वदा रहिरहन्छ कि माथि स्वर्गमा हुँदाखेरि पनि युट्युबमा हेर्ने हो मैले कस्तो गीत गाएँ भनेर? यहाँ 4G 5G हुँदैन होला होइन, 10G हुँदैन होला त्यहाँ चाहिँ, अथवा कुन जी हुन्छ। र यो वचनहरू सधैँ हाम्रो प्राणमा रहिरहनेछ। ओके, त्यही भएर पढ्नुहोस् यसलाई। कति दिन लाग्छ पढ्न थाहा छ? हप्तामा 3.5 अध्याय, दिनमा 3.5 अध्याय पढ्नुभयो भने, कम्तीमा एक दिनमा 3.5 अध्याय अथवा 3 अध्याय पढ्नुभयो भने, अनि कहिलेकाहीँ 4 अध्याय पढ्नुभयो भने 1 वर्षमा सिद्धिन्छ यो। भनेपछि तपाईँ अब कति वर्ष बाँच्नुहुन्छ? कसैले सोच्ला म त अलिकति जवानै छु, 40-50 वर्ष बाँच्नु होला, 40-50 चोटि बाइबल पढ्नुपर्छ तपाईँले। त्यसो भए 3 अध्याय पढ्न कति टाइम लाग्छ? बिहान अथवा बेलुका 3 अध्याय पढ्न कति लाग्छ सर पढ्न? भन्नुहोस् न, आफ्नो समय भन्नुहोस् न। मैले 10 भने मिल्दैन कि क्या हुनु? अब म 10 मिनटमा पढ्छु त के भयो होइन? आधी घन्टा भनौँ, राम्रोसँग पढ्यो भने होइन, सरर राम्रोसँग ध्यान दिएर पढ्यो भने, दिनमा आधी घन्टा दियो भने बाइबल पढ्नको निम्ति 1 वर्षमा के हुन्छ? अनि जो जवान हुनुहुन्छ म त अलि धेरै वर्ष बाँच्छु भन्नुभयो भने तपाईँले धेरैचोटि बाइबल पढ्नुहुन्छ, धनवान रूपमा बास हुन्छ। अनि जस्तो मेरो त आधी उमेर पनि छ कि छैन होइन, अब बढी बाँच्यो भने 20-25 वर्ष बाँचिएला, कम्तीमा नि 20 चोटि त पढ्न पाइने रहेछ बाइबल। जस्तो तपाईँहरूले आफ्नो उमेरको क्यालकुलेसन गर्नुहुन्छ होइन, यसलाई किन नपढ्ने, किन नबताउने होइन यसलाई? यो कुराहरू चाहिँ महत्त्वपूर्ण छ। ओके, केही छ प्रश्न अहिलेसम्म आजको कक्षाबाट? छैन भने देवेन्द्र सरले क्वेसन दिनुहुन्छ, अनि त्यसपछि अर्को हप्तादेखि हामी येशू ख्रीष्टको विषयमा अध्ययन गर्न सुरु गर्छौँ है। येशू ख्रीष्टको विषयमा अत्यन्तै राम्रो क्लास। यो बाइबलको विषयमा मजा आयो क्या? धेरै कुरा थाहा भयो कि भएन? हो, त्योभन्दा पनि शक्तिशाली छ येशू ख्रीष्टको विषयमा। ओके, हामी हेर्नेछौँ। यहाँ छ।